भाषा संस्कृति सबै हटाउने, सहरदेखि गाउँ घरका आवाज लियाउने, मनकै कुरा सारा नेपाल नेपालीको हजुर यो रेडियो उपत्यका 87.6 मेगाहर्ज समुदायका लागि सञ्चार। नमस्कार, आजको मुद्दाबाट म दीपक रियालको। आज फेरि म आजको मुद्दा लिएर आएको छु। खास गरी आजको मुद्दामा अनौपचारिक अर्थतन्त्र र यसको प्रभाव भनौँ या असरका बारेमा छलफल केन्द्रित गर्नेछु। 70% भन्दा बढी जनसङ्ख्या नेपालमा सक्रिय रूपमा अनौपचारिक अर्थतन्त्रमा संलग्न भएको भनिएको छ। अनौपचारिक अर्थतन्त्रको आकारका सन्दर्भमा केन्द्रीय तथ्याङ्क विभागले गरेको अध्ययन अनुसार 50% रहेको देखिएको छ। यत्रो ठुलो अर्थतन्त्र, आधा अर्थतन्त्र अनौपचारिक हो भने यसको प्रभाव कस्तो? अझ कृषिमा रहेको अनौपचारिकतालाई समेट्न नसकिएको पनि भनिएको छ। के हो त अनौपचारिक अर्थतन्त्र? अझ कतिपयले त छाया अर्थतन्त्र पनि भनेको पाइन्छ। अनौपचारिक अर्थतन्त्रका बारेमा विभिन्न धारणाहरू छन्। ती धारणा र राज्यको संरचनागत प्रक्रियाबाट बाहिर रहेर लुकीछिपी हुने आर्थिक गतिविधि, गैरकानुनी क्रियाकलाप, अन्डरग्राउन्ड इकोनोमी राष्ट्रका लागि चुनौतीपूर्ण हो। मुलुकको विकास हुन नसक्नुको एउटा बलियो कारण यो पनि हो। यही विषयमा आज म राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा र आर्थिक पत्रकार गजेन्द्र बुढाथोकीसँग छलफल गर्छु। अब म दुवै सहभागीतर्फ जान्छु। राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा र आर्थिक पत्रकार गजेन्द्र बुढाथोकी आइपुग्नु भएको छ। म दुवैजनालाई स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैजनालाई। धन्यवाद। कुरा सुरु गरौँ पूर्व कार्यकारी निर्देशकबाट। तपाईँले जस्तो नेपालमा अनौपचारिक अर्थतन्त्रको अवधारणाबाटै कुरा सुरु गरौँ। यो के हो यसको अवधारणा? अलिकति तपाईँ त लामो अनुभव छ तपाईँको, यसैबाट अगाडि बढौँ। अब यसमा 3-4वटा कुराहरू लिएर हामी चाहिँ अनौपचारिक अर्थतन्त्रको बारे के भन्न सक्छौँ। पहिलो त उत्पादन हो, होइन? यो आन्तरिक उत्पादन, जिडिपी, कुल ग्रास्थ उत्पादनमा कति औपचारिक उत्पादन, कति अनौपचारिक उत्पादन भन्ने। दोस्रो चाहिँ रोजगारी हो, कति चाहिँ औपचारिक रोजगारीमा छन्, कति चाहिँ नेपाली जनता अनौपचारिक रोजगारीमा छन् भन्ने। तेस्रो चाहिँ तपाईँको यो वित्त हो। अब वित्त, अब यो चाहिँ ऋण सापटी, वित्त परिचालन, वित्तीय स्रोतको परिचालनको सन्दर्भमा अब अर्थतन्त्रमा कति चाहिँ फर्मल्ली औपचारिक ढङ्गले वित्तीय सेवा पाइराखेका छन् भने कति जनताले चाहिँ अनौपचारिक क्षेत्रबाट यो चाहिँ आफ्नो यो चाहिँ वित्त सम्बन्धीको व्यवस्था गरिरहेछन् भन्ने हो। अनि चौथो चाहिँ यो व्यापार भनौँ न, यो व्यापारमा चाहिँ खास गरी अन्तर्राष्ट्रिय व्यापारमा कति औपचारिक व्यापार, कति अनौपचारिक व्यापार भनेर हामी यी 4वटा यो चाहिँ मेजर्सको आधारमा अर्थतन्त्र कति औपचारिक छ, कति अनौपचारिक ढङ्गले सञ्चालित छ भन्न सक्छौँ। र यसमा थुप्रै अध्ययन पनि भएका चाहिँ छन्। अब अन्तर्राष्ट्रिय मुद्रा कोषले अध्ययन गरेको छ, यो चाहिँ आइएलओले, अन्तर्राष्ट्रिय श्रम सङ्गठनले पनि अध्ययन गरेको छ, र नेपालभित्र पनि अध्ययन भएका छन्, र अरू विदेशी मुलुकहरूले पनि आफ्नो र नेपाल समेतको अध्ययन गरेका चाहिँ छन्। र यी जम्मै अध्ययनलाई चाहिँ निचोडमा भन्नुपर्दा उत्पादनमा भनौँ न 30% जति अनौपचारिक क्षेत्र रहेको, जिडिपीको 1/3 जति अनौपचारिक रहेको, र यो चाहिँ रोजगारीमा चाहिँ अब नेपाल यो केन्द्रीय तथ्याङ्क विभागले नि
एउटा यो चाहिँ नेपाल लेबर फोर्स सर्वे अध्ययन गरेको थियो सन् 2018मा। उसले गरेको सर्वेक्षण नतिजामा चाहिँ तपाईँको इन्फर्मल सेक्टरमा अनौपचारिक क्षेत्रमा रोजगारीको अंश 62%, फर्मल सेक्टरमा चाहिँ 38% भन्ने तथ्याङ्क चाहिँ आएको छ। र यसलाई अब भनौँ न औपचारिक रोजगारी र अनौपचारिक रोजगारी भन्यो भने त अनौपचारिक रोजगारी चाहिँ झन्डै 85% र औपचारिक रोजगारी 15%मा सीमित रहेको तथ्याङ्क चाहिँ यहाँ केन्द्रीय तथ्याङ्क विभागले 2-3 वर्ष पहिले गरेको सर्वेक्षणको तथ्याङ्कले पनि देखाएको चाहिँ छ। र यी कुराहरू निचोडमा भन्नुपर्दा उत्पादनमा भन्दा यो चाहिँ रोजगारीमा बढी चाहिँ अनौपचारिकता रहेको चाहिँ तथ्याङ्कहरूले देखिन्छ। यसैको आधारमा नेपालमा चाहिँ औपचारिक अर्थतन्त्रको चाहिँ साइज आकार कति छ भन्न सक्छौँ। जुन अब नेपालमा अनौपचारिक अर्थतन्त्रको हाराहारी भन्नु न आधा को जस्तो देखियो जुन होइन अब अध्ययनहरूले त्यो देखाइरहेकोमा जस्तो यो 2007 सालपछि हामी एक हिसाबले अर्गनाइज भएको हामी भन्छौँ होइन, तर पनि यति लामो समयसम्म यो इन्फर्मल इकोनोमी राष्ट्रिय आयमा समेटिन नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब यसको त थुप्रा कारणहरू चाहिँ छन्। अब अर्थतन्त्रको आधुनिकीकरण अब हाम्रो चाहिँ अपेक्षा अनुसार चाहिँ भइराखेको चाहिँ छैन। अब भनौँ न ट्रेडिसनल अर्थतन्त्रबाट आधुनिक अर्थतन्त्रमा नेपाली अर्थतन्त्रलाई डोर्याउने के कृषि के विभिन्न किसिमको घरायसी उत्पादनहरू जुन छन्, आत्मनिर्भरका कुराहरू, आफूलाई उत्पादन गर्ने कुराहरू, आफ्नो ओन पर्पजको लागि उत्पादन गर्ने कुराहरू, अब सेल्फ सफिसियन्सी भनौँ न गाउँघरमा भनिन्छ नि, आफै आफ्नो लागि आफै उत्पादन गर्ने हो, आफै कृषि उपज गर्ने हो भन्ने किसिमको सोच र यो सोचबाट अर्थतन्त्रलाई चाहिँ बाहिर ल्याउन नसकेकै कारणले चाहिँ भनौँ न यो कमसेकम 40% हाम्रो जिडिपीको अनौपचारिक उत्पादन भइराखेको चाहिँ अवस्था चाहिँ हो। कृषिको आधुनिकीकरण र अर्थतन्त्रको चाहिँ औद्योगिकीकरण चाहिँ नभएको कारणले नै यो अवस्था हामी आइपुगेका हौँ, यो अवस्थामा रहेका हौँ। र अब यसको लागि सबभन्दा ठुलो कुरो चाहिँ उद्यमशीलता महत्त्वपूर्ण हुन्छ, औद्योगिक विकास चाहिँ महत्त्वपूर्ण हुन्छ। र नेपालमा किन उद्यमशीलताको विकास भएन, किन औद्योगिक उत्पादन बन्न सकेन भन्नेसम्मको जहाँसम्म सवाल छ, यसमा चाहिँ अब सरकार भनौँ न सरकारले लिने कदमहरू, सरकारले बनाउने योजनाहरू, सरकारले बनाएका योजनाको कार्यान्वयन हामी चाहिँ कति चाहिँ सफल छौँ असफल छौँ भन्ने कुरो र अर्थतन्त्रको चाहिँ यो खुल्लापन भन्छन् नि, उदारीकरण, आधुनिकीकरण, विश्व अर्थतन्त्रसित नेपाली अर्थतन्त्रले आबद्ध गर्ने प्रयासहरू आदि कुराहरू, वैदेशिक पुँजी स्वदेशमा भित्र्याउने, वैदेशिक कम्पनी भित्र्याउने, वैदेशिक प्रविधि भित्र्याउने र जनशक्तिको चाहिँ निर्माण गर्ने, यो ह्युमन रिसोर्सको डेभलपमेन्ट गर्ने आदि कुराहरूमा हामी चुकेको कारणले नै यो चाहिँ यो आकारको झन्डै 40% जिडिपीको आकारको नेपालमा अझै यो उत्पादन भइराखेको छ। जिडिपीमा कुल राष्ट्र उत्पादनमा झन्डै 40%को अंश ओगटेको अवस्था हो। हाम्रा नीति र हाम्रा चाहिँ सरकारले बनाएका नीतिलाई जोड्नु भएको छ र जनशक्तिमा चाहिँ ध्यान नदिँदा यो अवस्थामा हामी रहेका चाहिँ हौँ। म तपाईँसँग फेरि पनि आउँछु, जुन नीतिगत कुरा पनि जोड्नु भएको छ। म अलिकति गजेन्द्रजीसँग जान चाहन्छु। गजेन्द्रजी सुनिरहनु भएको छ हामीलाई? हजुर हजुर। जस्तो अब नेपालको अनौपचारिक अर्थतन्त्रलाई तपाईँ त लामो समयदेखि आर्थिक पत्रकारिता गरिरहेको मान्छे होइन, अब तपाईँले हेर्दा चाहिँ कस्तो देख्नुहुन्छ? यसले एउटा राष्ट्रिय अर्थतन्त्रमा कस्तो खालको प्रभाव भन्न, यसको इम्प्याक्ट चाहिँ तपाईँको नजरमा चाहिँ कस्तो छ?
अहिले सरले पनि भन्नुभयो हाम्रो अनौपचारिक अर्थतन्त्रका गणनाका 4वटा विधिहरू भनेर। अब सरसँगको मलाई राख्नु भनेको चाहिँ यो सूर्यको छेउमा चाहिँ एउटा सानो दियो बत्ती राखिदिनु चाहिँ जस्तो भयो, किनभने सर आफैबाट हामी सिक्ने कुरा हो। सरको आफ्नै छुट्टै अनुसन्धानका पाटहरू छन्, लामो समय राष्ट्र ब्याङ्कको अनुसन्धान विभागमा रहनुभयो। हामीले मैले भर्खरै एउटा नेपालमा इन्फर्मल इकोनोमीको बारेमा एउटा कम्प्रिहेन्सिभ स्टडी नै भन्छु म यसलाई चाहिँ। नेपालमा चाहिँ अहिलेसम्म भएका फरक फरक अध्ययनहरूलाई यो एकै ठाउँ राखेर अनि हामीले एउटा टक्सार भन्ने पत्रिका, आर्थिक पत्रिका निकाल्छौँ। त्यो आर्थिक पत्रिकामा चाहिँ एउटा एभरेज औसत निकाल्ने प्रयास गरेका छौँ। सरले भन्नुभएको भन्दा अलिकता फरक तथ्याङ्क चाहिँ यसले के देखाउँछ, सरले भन्नुभयो 30%, तर आइएमएफले चाहिँ 38% भनेको छ 2018मा अब्जेक्ट गरेको एउटा नेपाल सहितको विश्वव्यापी अध्ययनको एउटा रिपोर्टमा। यो हामीले चाहिँ यसमा 3वटा सरले उल्लेख गर्नुभएको त अलिक फरक चाहिँ पछिल्लो पटक भएको आर्थिक गणनालाई पनि हामीले यसमा समावेश गरेको छौँ। र नेपालमा चाहिँ अनौपचारिक अर्थतन्त्रको कुरा गर्दाखेरि चाहिँ यो आर्थिक गणनाको कुरालाई छुट्याउनु हुँदैन जस्तो लाग्छ मलाई। यो आर्थिक गणनाले चाहिँ के देखायो भने नेपालको चाहिँ झन्डै 51% जति चाहिँ नेपालको व्यवसायहरू चाहिँ दर्ता नभइकन चलेको, अर्थात् इन्फर्मल इकोनोमीमा चलेको भन्ने कुरा यसले देखायो। औपचारिक प्रणाली भन्दा बाहिर बसेको त्यो झन्डै 50% आधा हिस्सा छ। त्यो देखाएकातिर भनेदेखि सरले अघि नै उल्लेख गर्नुभएको तथ्याङ्कले, सरले उल्लेख गर्नुभएको तथ्याङ्क एकदम इन्ट्रेस्टिङ थियो। सरले अहिले त्यसलाई मलाई करेक्सन गरिदिनु होला। नेपाल राष्ट्र ब्याङ्कले भर्खरै एउटा अध्ययन निकाल्यो। अध्ययन निकालेर चाहिँ के भने नेपालको 65% जनसङ्ख्यामा ब्याङ्किङ पहुँच पुगेको छ भनेर भन्यो। तर त्यो 65% भन्दा पनि त्यसलाई चाहिँ एभरेज हामीले के राख्यौँ भने औसतमा खाता खोल्ने जनसङ्ख्या त्यति पुगेको देखियो। अनि तर चाहिँ 33%मा चाहिँ जनसङ्ख्यामा चाहिँ खाता नपुगेको, र कुल खाता खोल्ने मध्ये पनि 33%ले चाहिँ खातै नचलाएको भनेपछि एभरेज निकाल्दाखेरि चाहिँ झन्डै 46% मात्रै ब्याङ्किङ पहुँच चाहिँ अहिले पनि मान्छेहरूले खाता खोले पनि औपचारिक रूपमा ब्याङ्किङ प्रणालीमा नियमित रूपमा सम्पर्क रहेर कारोबार गर्ने जनसङ्ख्या चाहिँ एभरेजमा 46% भन्दा माथि देखिएन यसलाई एभरेज राख्दाखेरि। यो दुईवटा तथ्याङ्क अगाडि मैले सारेँ। सरले भन्नुभएको कुरालाई अनौपचारिक अर्थतन्त्रमा भएको श्रमको कुरो अर्को तथ्याङ्क छ। यो 3वटा तथ्याङ्कहरू अहिले मेजर भेरिएबल्स जुन हामी भन्छौँ हामी अर्थशास्त्रको भाषामा, यी 3वटा मुख्य अध्ययनहरूलाई र आइएमएफले गरेको विश्वव्यापी अध्ययनलाई अगाडि सार्यौँ। र अर्को चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा सरले अहिले भन्नुभएको कुरो चाहिँ जुन व्यापारको कुरामा सरले अहिले पछि जोडबाट केही थप आउँछ कि भन्ने म पनि अपेक्षा गरिरहेको छु, किनभने हाम्रो गुरु हुनुहुन्छ। यसमा चाहिँ हामीले ग्लोबल फाइनेन्स इन्टिग्रिटीको एउटा तथ्याङ्कलाई युज गरेका छौँ, एनालिसिसलाई, विश्वव्यापी एनालिसिसलाई युज गरेका छौँ र उच्च स्तरीय कर पुनरावलोकन आयोगले दिएको प्रतिवेदनलाई युज गऱ्यौँ। त्यो राखेर हेर्दाखेरि नेपालको चाहिँ झन्डै 41% व्यापार चाहिँ अनौपचारिक क्षेत्रबाट हुँदो रहेछ भनेपछि यो सरकारको मूल प्रभावमा नआइकन हुने कारोबार रहेछ। अब यो अर्थतन्त्रमा चाहिँ झन्डै यो सबैलाई एभरेजमा राख्दाखेरि चाहिँ नेपालको कुल अर्थतन्त्र, औपचारिक अर्थतन्त्रको चाहिँ झन्डै औसतमा एभरेजमा चाहिँ 53देखि 55% चाहिँ हिस्सा यो अनौपचारिक अर्थतन्त्रले ओगटेको देखियो। यो भनेको नेपाल जस्तो सरले पनि अघि भन्नुभयो, नेपाल जस्तो सानो देश, सानो इकोनोमी भएको देशमा चाहिँ अब अहिले झन्डै 42 खर्ब जतिको इकोनोमी भन्छौँ। तर अब युवराज खतिवडा सर भन्दा पनि सरको सिनियर भएर बस्नुभयो। उहाँ राष्ट्र ब्याङ्कमा हुँदादेखि नै सरहरूको ले एउटा कुरा भन्दै आउनुभएको थियो र म चाहिँ सरहरूकै विद्यार्थी भएकोले त्यो कुरालाई चाहिँ म फलो गर्छु। नेपालको जिडिपी भन्छ यो देशको अर्थतन्त्रको गणना पद्धतिमै चाहिँ त्रुटि छ। अनौपचारिक अर्थतन्त्र र खास गरी जो पनि जोड्न मिल्ने, गणना गर्न मिल्ने अर्थतन्त्रको आकारलाई पनि समेत फेरि पुनर्गणना गर्ने हो भने चाहिँ नेपालको अर्थतन्त्रको आकार चाहिँ अहिले नै 50-55 अर्बभन्दा माथि नाग्छ भन्ने कुरा नरबहादुर सरले पनि भन्नुहुन्छ, युवराज सरले पनि पटक पटक भन्दै आउनुभएको थियो। र म चाहिँ यो तथ्याङ्क जुन अहिले मैले यहाँ राखेर केही कुरा गरेँ, अब सबै तथ्याङ्कमा त अहिले
कुरा गर्ने भने रेडियोमा त अब यो टाइम पनि नपुग्ला। हैन, तर ठिकै छ। आधारभूत तथ्याङ्कमा राखेर कुरा गर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्रमा वास्तवमै अनौपचारिक अर्थतन्त्र जो चाहिँ मूल प्रवाहमा ल्याउन सकिने सम्भावना भएको, फेरि सबै अब तपाईँले अघि भन्नुभएको जस्तो परिभाषामा भन्नुभयो जस्तो अब इन्फर्मल इकोनोमी त विश्वभरि नै छ। छाया अर्थतन्त्र भन्छ, प्यारालल इकोनोमी भन्छ, त्यो अलग छ। त्यो प्यारालल इकोनोमीको कुरालाई अहिले छोडेर जुन मूल प्रवाह ल्याउन सकिने अर्थतन्त्रलाई मात्रै पुनर्गणना गर्ने हो भने जस्तो यहाँनिर अब अलिकति म लिङ्क गरिहालेँ। जस्तो भनौँ न अहिले कोभिडले संसारभरि नै आक्रान्त भएको बेलामा चाहिँ हाम्रो इकोनोमीमा यसलाई जोडौँ न, यो अनौपचारिक अर्थतन्त्रको कारणले चाहिँ हामी त्यति धेरै प्यानिक नभएको, अथवा प्यानिक अब तपाईँले कसरी भन्नुहुन्छ है, मैले यसरी यो प्रश्न चाहिँ उठाएँ, त्यो पनि कारण हो त त्यसो भए? होइन, म एकदमै गजबको कुरा के छ भने यसमा फेरि मैले यहाँ पनि यहीँनिर जोड्दै आउँछु। योभन्दा चाहिँ हाम्रो तपाईँ यो ग्लोबल पेन्डेमिकलाई मात्रै नजोड्नु न, योभन्दा अगाडि हामी 3 चोटि विश्वव्यापी सकहरूको नजिकै पुगेर फर्क्यौँ। 1996 को एसियन फाइनेन्सियल क्राइसिस थियो, एसियाली आर्थिक सङ्कट, वित्तीय सङ्कट थियो। त्यो एसियाली वित्तीय सङ्कटमा पनि हाम्रो नेपालको इकोनोमीमा खासै केही इम्प्याक्ट परेको देखिएन। 2008 विश्वव्यापी क्राइसिस हुँदाखेरि सर त्यतिखेर निर्देशक हुनुहुन्थ्यो अनुसन्धान विभागमा, सरहरूले एउटा स्टडी नै गर्नुभएको छ। राष्ट्र ब्याङ्क सायद सरकै पनि त्यसमा योगदान छ जस्तो लाग्छ। राष्ट्र ब्याङ्कले चाहिँ ग्लोबल इकोनोमिक क्राइसिसबाट नेपालको इकोनोमीमा पर्ने स्टडी के छ भने राष्ट्र ब्याङ्कले इकोनोमिक पेपरमा हालेको छ, एउटा स्टडी गरेको छ। र त्यसमा एउटा बडो इन्ट्रेस्टिङ शब्दको यो उल्लेख भएको छ, मलाई याद सम्झना छ। नेपालको इकोनोमी चाहिँ अरूभन्दा आइसोलेटेड इकोनोमी भएकोले गर्दाखेरि यसमा चाहिँ ठुलो असर परेन भन्ने त्यसमा उल्लेख छ। सरले अहिले बताउनु होला। अनि त्यसपछि अर्को ठुलो क्राइसिसमा हामी आफै आफ्नो ठुलो क्राइसिसको कुरा गरौँ। अनि भूकम्पले हाम्रो नेपालको इकोनोमीमा झन्डै 10 खर्ब बराबरीको क्षति पुर्यायो भने जिडिपीको झन्डै 40-41% जिडिपी नोक्सानी पुर्यायो होइन। अहिले अब ग्लोबल पेन्डेमिकमा छौँ। अब यो सबै यस्तो क्राइसिसहरूको बिचमा पनि नेपाल चाहिँ यो नेपालीमा शुद्ध भाषामा चाहिँ नेपालीमा चाहिँ मान्छेले बुझ्ने भाषामा चाहिँ यसलाई रिजिलेन्सलाई चाहिँ त्यसरी भन्ने गरेको छु। नेपालीहरूको चाहिँ त्यो लडेर पनि उठ्न सक्ने क्षमता राम्रो छ भनेर अर्थशास्त्रीहरूले भन्छन् हो। तर त्यो लडेर उठ्न सक्ने क्षमता के कारणले राम्रो भयो भने हाम्रो इन्फर्मल इकोनोमी, साइज अफ इन्फर्मल इकोनोमी, अनौपचारिक गतिविधिको अर्थतन्त्रले औपचारिक गतिविधिलाई स्याडोमा छायामा पारेको कारणले गर्दाखेरि हामी जस्तो सुकै लडाइँमा लडे एकचोटि ब्ल्याङ्कले चिप्लिएर हिलोमा लडे पनि एकछिनपछि धर्खर चाहिँ उठ्न सक्छौँ। यो तपाईँले हजुर, अनि जति पीडा परे पनि हाँसिरहेछौँ गजेन्द्रजी, त्यसरी नै यसलाई समराइज गरौँ होइन। अनि अलिकति म नरबाज सरतर्फै जान चाहन्छु। तपाईँले केही अब तथ्याङ्कगत कुरा पनि उठाउनु भयो र जुन अनौपचारिक आर्थिक क्षेत्रलाई समेट्न हाम्रो आर्थिक रणनीतिले नसकेको अथवा के हुनुपर्ने अथवा के भयो भन्ने सन्दर्भमा चाहिँ यहाँले कसरी टिप्पणी गर्नुहुन्छ? अब यसमा यसलाई परिभाषित गर्ने आधारहरू दुईटा छन्। एउटा आधार भनेको उत्पादन नै हो। अब सन् 1950 को दशकमा यो आर्थर लुइसले एउटा थ्योरी प्रतिपादन गरेका थिए, यो चाहिँ अनौपचारिक औपचारिक अर्थतन्त्रको बारे। अब एग्रिकल्चर, कृषिमा चाहिँ अधिक यो श्रम शक्ति भएको सम्बन्धी उनले अध्ययन गरेका थिए। उनको थ्योरी चाहिँ एकदम पपुलर थियो त्यो बेला र उनले चाहिँ नोबेल प्राइज पनि पाए। यो डेभलपिङ कन्ट्रिजबाट पहिलो पाउने उनी नै हुन्। र उनको भनाइअनुसार चाहिँ योको मेन कारण भनेको यो कृषि क्षेत्रमा रहेको श्रमलाई चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ स्थानान्तरण गर्न नसकेको, गेनफुल इम्प्लोयमेन्ट दिन नसकेको कारणले नै यो चाहिँ नेपाल जस्तो देशमा ठुलो आकारमा अनौपचारिक क्षेत्र रहने गर्छ भन्ने सिद्धान्त चाहिँ आर्थर लुइसले चाहिँ 1950 को दशकमा प्रतिपादन गरेका थिए। र उनीकै विचारमा चाहिँ आधार भएर थुप्रा नीतिगत पहल कदमी पनि भएका चाहिँ थिए। र नेपालमा सुरुमा चाहिँ यो औद्योगिकरण गर्ने प्रयासहरू भए। अब निजी क्षेत्रको भर मात्र नपरेर सरकारले आफै उद्योगहरू स्थापना गर्ने कामहरू पनि भए र त्यसले केही गति लिएको अवस्था पनि थियो। तर पछिल्लो समयमा हाम्रो चाहिँ यो चाहिँ उद्योगको
राष्ट्रिय आयमा जुन योगदान हुन्छ त्यो घट्दो क्रममा रहेको घटिराखेको अवस्था चाहिँ छ र औद्योगिक क्षेत्रको चाहिँ संरक्षण गर्न नसकेको, नीतिगत संरक्षण गर्न नसकेको र अर्थतन्त्रलाई चाहिँ बाह्य पुँजीको लागि खुल्ला नगरेको र कतिपय अवस्थामा हाम्रो चाहिँ रेगुलेसन चाहिँ अति नै भएको र उद्योग व्यवसाय गर्ने मानिसहरूमा अलिकति ज्यादती, यो रेगुलेसनको आधारमा भन्नुपर्दा ज्यादती भएको कारणले हाम्रा उद्योगपतिहरू, हाम्रा चाहिँ उद्योग क्षेत्रमा उद्यमशीलताको विकास गरिरहेका व्यक्तिहरू चाहिँ क्रमशः चाहिँ यो व्यापार क्षेत्रमा चाहिँ लागे, त्यतातिर सर्न गए र त्यही कारणले गर्दा हामीले चाहिँ यो अनौपचारिक क्षेत्र घटाउने हाम्रो जुन प्रयास, हाम्रो आकांक्षा छ त्यो पुरा नभएको जस्तो मलाई लाग्छ। हाम्रा आन्तरिक कारण पनि छन्, बाह्य कारणहरू पनि छन्। त्यो आन्तरिक कारणमा चाहिँ हाम्रो औद्योगिक नीति, हाम्रो पोलिसी अलिकति भनौँ न बिजनेस फ्रेन्डली चाहिँ भएन, मैत्री भएन, व्यवसाय मैत्री भएन, उद्योगप्रति हाम्रो हेर्ने दृष्टिकोण चाहिँ राम्रो रहन सकेन र हाम्रो अर्थतन्त्रलाई बाह्य अर्थतन्त्रसँग जोड्ने, वैदेशिक कम्पनीहरू चाहिँ भित्र्याउने कुराहरूमा हामी त्यति चाहिँ ओपन भएनौँ र हामी उद्योग क्षेत्रलाई चाहिँ अझै वैदेशिक लगानीबाट रोकिराखेको, यो कटेज स्मल इन्डस्ट्रिजहरूलाई अझै हामीले चाहिँ बाह्य पुँजी खुल्ला नगरेका र हाम्रो चाहिँ नेगेटिभ लिस्ट पनि वैदेशिक लगानीको लागि ठुलै नै छ। त्यस उसले अब अरू देशले यो बाह्य पुँजीको, इभन चीनले, चाइनाले बाह्य पुँजीको, फरेन क्यापिटलको हरदम यो चाहिँ प्रयोग गरेर र औद्योगिक उत्पादन आफ्नो राष्ट्रिय आयमा झन्डै 38% पुर्याएको चाहिँ तथ्याङ्क हामी पढ्न पाउँछौँ र त्यसैले राज्य चाहिँ सक्रिय रूपमा लचिलो किसिमले चाहिँ नलागेको कारण समेतले गर्दा हामी यो आकारको अनौपचारिक क्षेत्रमा रहन बाध्य भएका हौँ जस्तो लाग्छ। अर्को चाहिँ अब यो भनौँ न यो अनौपचारिक क्षेत्रको आकार निर्धारण गर्ने, मैले अघि पनि भने जनशक्ति नै हो, ह्युमन रिसोर्स नै हो, शिक्षा नै हो। त्यसैले शिक्षामा, प्राविधिक शिक्षा आदि लगायतमा राज्यको चाहिँ पोलिसी अनुकूल नभएको कारणले गर्दा थुप्रा नेपालीहरू खाडी मुलुक, मलेसिया लगायत देशहरूमा यो लो स्किल जब गर्न बाध्य चाहिँ छन्। त्यसैले यो अलिकति कोरिया जस्तो, दक्षिण कोरिया जस्तो अन्य देशहरूले, कतिपय देशहरूले अलिकति ह्युमन रिसोर्स डेभलपमेन्टमा र औद्योगिक क्षेत्रमा अलिकति लिबरल इकोनोमिक पोलिसी लिएको कारणले अनौपचारिक क्षेत्र वात्तै घटाउन सफल भए। हामी चाहिँ यो जनशक्ति र यो उद्योग क्षेत्रमा जुन लिनुपर्ने जुन पहल कदमी हो, यो बाह्य क्षेत्रको लगानी, फरेन डिरेक्ट इन्भेस्टमेन्ट आदि कुराहरू, इभन आन्तरिक उद्योग क्षेत्रमा हामीले जुन किसिमको लिबरल किसिमको अलिकति पूर्वाधारमा राज्यले लगानी गरेर र उद्योग व्यवसायलाई चाहिँ प्रवर्धन गर्ने किसिमको चाहिँ एउटा समपूरक किसिमको नीति र राज्यले जुन लगानी गर्नुपर्ने थियो त्यो लगानी चाहिँ हुन सकेन। यद्यपि पछिल्लो समयमा राज्यले पूर्वाधारमा लगानी गरिराखेको छ, सडक आदि विभिन्न कुराहरू गरिराखेका छन् र उद्योग व्यवसायलाई चाहिँ एउटा भनौँ न गुणस्तरीय पूर्वाधार पनि चाहिन्छ। यी पूर्वाधारहरू चाहिँ समयमा विकास गर्न नसकेको र उद्यमशीलतातिर अलिकति उदार किसिमको नीति हामीले अवलम्बन गर्न नसकेको र जनशक्तिमा चाहिँ चाहिने दक्षिण कोरिया जस्तो नीति अवलम्बन नगरेको कारणले हामी यो मामलामा पछाडि परेका हौँ जस्तो मलाई लाग्छ। गजेन्द्रजी, थापा सरले यसो भनिरहँदाखेरि जस्तो भनौँ न एफडिआई भित्र्याउने सन्दर्भ अथवा इन्फ्रास्ट्रक्चरको अभावका कुराहरू हुँदाखेरि, तर तथ्याङ्कले चाहिँ अनौपचारिक अर्थतन्त्र बढ्दो देखिन्छ होइन? तपाईँले प्रस्तुत गरेको डाटाहरूले पनि त्यो बढेको देखाउँछ। भनेपछि के यो सरकारी योजना कार्यान्वयन अथवा यो हाम्रो फेलियर भएको हो? यो तपाईँले अब यसमा के लाग्छ भने मलाई, तपाईँले सक्नु प्रश्न? हजुर हजुर। अब मोटामोटी हिसाब किताबले कति अनौपचारिक कति अनौपचारिक भन्ने हिसाब किताब भनेको अर्थतन्त्रमा कृषिको, उद्योगको र सेवा क्षेत्रको योगदानबाट हामी हेर्न सक्छौँ। र अब यसरी जोड्ने हो भने अब कृषि क्षेत्रमा चाहिँ हाम्रो कुल यो श्रम शक्तिको
63% कृषि क्षेत्रमा चाहिँ आबद्ध चाहिँ छ र 63% आबद्ध भएको श्रम शक्तिले राष्ट्रिय आयमा 26% योगदान पुर्याएको चाहिँ छ। अर्को उद्योग क्षेत्रमा चाहिँ रोजगारी 16% चाहिँ छ, त्यसले राष्ट्रिय उत्पादनमा 13% योगदान पुर्याएको चाहिँ छ। अब सेवा क्षेत्रमा चाहिँ रोजगारी 21% छ र राष्ट्रिय आयमा योगदान चाहिँ 61% चाहिँ रहेको चाहिँ देखिन्छ। र अब कृषिको उत्पादन र अंश राष्ट्रिय आयमा क्रमशः घटिराखेकोले आधार मान्ने हो भने ल नेपालमा चाहिँ अनौपचारिक क्षेत्र वात्तै घट्यो, औपचारिक क्षेत्र चाहिँ बढिराखेको हुनुपर्छ भन्ने किसिमको चाहिँ हामी चाहिँ कन्क्लुजनमा पुग्न सक्छौँ। तर यसरी कृषिबाट बाहिरिएको जुन जनशक्ति छ, उत्पादनसित होस् या अरूसित होस्, त्यो जनशक्ति या त तेस्रो मुलुकमा गयो र या त जो तेस्रो मुलुकमा जान सकेन उनीहरू शहरी क्षेत्रमा, यो डिप्रेसनको कारणले शहरीकरण पनि बढ्दो छ, शहरी क्षेत्रमा हिजोको भन्दा आज कोभिडलाई एकछिन छोड्ने हो भने बढी चाहिँ रोजगारी चाहिँ उपलब्ध छ डिप्रेसनको कारण समेत र अर्बनाइजेसनको कारण समेतले गर्दा। र त्यसैले यो अर्बन शहरी क्षेत्रमा जुन रोजगारी पाइराखेका नेपालीहरू चाहिँ छन् तिनीहरू अधिकांश चाहिँ अनौपचारिक रूपले रोजगारीमा रहेको चाहिँ छ। उनीहरूको कुनै यो सामाजिक सुरक्षा छैन, पेन्सन आदि केही पाउँदैनन् र सामाजिक सुरक्षाको व्यवस्था नभएको रोजगारीमा नेपालीहरू शहरी क्षेत्रमा ठुलो परिणाममा चाहिँ छन्। र आइएलओको एउटा अध्ययन अनुसार चाहिँ त 18 लाख नेपालीहरू चाहिँ दैनिक ज्यालादारीमा आश्रित रहेको तथ्याङ्क चाहिँ छ। यो कारण के भने शहरीकरण र नेपालीहरू विदेशमा गइसकेपछि डिप्रेसनले जुन पठायो त्यो वित्तीय स्रोत उपलब्ध भयो, त्यसले गर्दा शहरी क्षेत्रमा अलिकति माहौल बढ्यो। र यो हिसाब किताबले हेर्ने हो भने अब कृषि क्षेत्रको अंश घटेकोलाई हाम्रो शहरी क्षेत्रमा औपचारिक उत्पादन रोजगारी वास्तै बढेकोले अफसेट गर्यो र हामी चाहिँ औपचारिक अनौपचारिकका कुरा गर्दा हिजो जहाँ थियौँ त्यही अवस्थामा चाहिँ रहन पुग्यौँ। यदि हाम्रो चाहिँ यो चाहिँ शहरीकरण उद्योगमा आधारित हुन्थ्यो, डिप्रेसनमा आधारित नभएर हाम्रो शहरीकरण उद्योगमा आश्रित हुन्थ्यो भने फरक हुन्थ्यो। हाम्रो शहरीकरण अहिले सहरको विकास भएको छ, शहरी जनसङ्ख्याको अनुपात बढेको चाहिँ छ, यो कारणले डिप्रेसन गाउँघरमा रहेको नेपाली जो विदेशमा काम गरिराखेको छ उसले आफ्नो परिवारलाई नजिकको सहरमा नजिकको चाहिँ यो चाहिँ भनौँ न बजार उन्मुख बस्तीमा चाहिँ राख्न थाल्यो। तर उस उत्पादन यो उत्पादन प्रक्रियामा त्यस्तो जनशक्ति चाहिँ सामेल भएन, डिप्रेसनमा आधारित भयो, विदेशमा काम गर्ने आफन्तमा आधारित भयो र आयात बढ्न थाल्यो र त्यसले यो हाम्रो जनसङ्ख्या यो चाहिँ उत्पादन प्रक्रियामा चाहिँ अब यसलाई समग्र भन्दा जनसङ्ख्या व्यवस्थापनको कुरो जोडिएन। त्यसैले हाम्रो शहरीकरण हाम्रो जति विकास भएको चाहिँ छ नेपालमा पछिल्लो समयमा यदि उद्योगमा आधारित उद्यमशीलतामा आधारित भइदिएको भए, डिप्रेसनमा मात्रै आधारित नभइदिएको भए यो कृषिको राष्ट्रिय आयमा जुन अनुपात अहिले 26मा झरेको चाहिँ छ त्यो अनुपातमा हाम्रो चाहिँ औपचारिक क्षेत्रको विकास हुन्थ्यो र राष्ट्रिय अर्थतन्त्रमा औपचारिक क्षेत्रको अंश त्यही क्रममा चाहिँ बढेको हामीले देख्न पाउँथ्यौँ र त्यो नभएको कारणले गर्दा यो अवस्था चाहिँ आएको हो। अर्को सरकारी नीतिहरू चाहिँ हाम्रो मानसिकता जुन छ नेपालीको मानसिकता अलिकति लिबरल हुन सकेन। यो वैदेशिक पुँजी र उद्योगपति आदिप्रति हामी नेपालीहरूको राजनीतिक कर्मीहरूको आदि उद्योगपति भनेको चाहिँ शोषणै गर्ने मानिसहरू हुन्, श्रम शक्तिको शोषण गर्छन् आदि विभिन्न किसिमको चाहिँ हामीले लेभल राखेर त्यो चस्माले हेर्ने गरेको कारणले गर्दा पनि हाम्रा उद्योग व्यवसायहरू फस्टाउन नसकेको हो। त्यसैले यो माहौलमा यो चाहिँ तपाईँको सोचमा राज्यले पनि
पनि आफ्नो सोचमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ भने आम नागरिकहरू र राजनीतिक दलका मानिसहरू कार्यकर्ताहरूले पनि अलिकति चाहिँ उद्योग मैत्री, व्यवसाय मैत्री, उद्यमशीलता मैत्री किसिमको सोच राखेर हाम्रो राष्ट्रको नीति निर्माणमा चाहिँ योगदान पुर्याउने हो भने हामी आगामी दिनमा अहिलेको स्थितिबाट हामी चाहिँ माथि उठ्न सक्छौँ। नत्र भने विप्रेषणमा आधारित हुने हो, यही तालले हुने हो, वैदेशिक पुँजी चाहिँ हामीले आमन्त्रण नगर्ने हो भने चाहिँ ठुलो सुधार हुने चाहिँ सम्भावना चाहिँ यो भनौँ न इमिडिएट सानमा चाहिँ हुने देखिँदैन जस्तो लाग्छ मलाई। हुन्छ, एकैछिन गजेन्द्रजी, जस्तो थापा सरले धेरै कुरा यो कारणहरू बताइरहँदाखेरि अनौपचारिक अर्थतन्त्रलाई अब न्यूनीकरण गर्ने उपायहरू चाहिँ को सन्दर्भमा उहाँले धेरै अब एफडिआईको कुरालाई जोड्नुभयो, जनशक्तिको कुरा जुन अब वैदेशिक रोजगारीमा बढी गएको कारण कृषि क्षेत्रलाई समेट्न नसकेको धेरै कुराहरू गरिरहँदाखेरि चाहिँ अब यो जुन खालको ग्याप छ नि यसलाई कसरी फुलफिल गर्न सकिन्छ अथवा अब यसलाई मेन स्ट्रिमिङ गर्नको लागि चाहिँ के छ तपाईँले हेर्दा, एउटा पत्रकारको नजरले हेर्दा चाहिँ कसरी हेर्नुहुन्छ? होइन, दुईवटा तथ्यमा म अलिकता तथ्यलाई म केलारै जान्छु, तथ्याङ्कबाटै भन्न चाहन्छु। अहिले यो भर्खरै एउटा चाहिँ हामी कोभिडको महामारी पछि चाहिँ राष्ट्रिय योजना आयोगमा चाहिँ पूर्व उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठको नेतृत्वमा एउटा अध्ययन सम्पन्न भएको थियो कि कोभिडले नेपालको अर्थतन्त्रमा के कस्तो असर पर्यो भन्ने विषयमा। म पनि त्यो अध्ययन समितिको एउटा सदस्य थिएँ। त्यसले के देखायो, सरले चाहिँ 18 लाख भनेर चाहिँ श्रम शक्तिमा अनौपचारिक क्षेत्रमा संलग्न भन्ने देखायो सरले उल्लेख गरिरहँदा चाहिँ हाम्रो अध्ययनले चाहिँ कोभिडले प्रभाव पारेको बिलो द पोभर्टी लाइन र पोभर्टी लाइन भनेर चाहिँ गरिबीको रेखा मुनि रहेका र गरिबीको रेखा आसपासमा रहेका परिवार मात्रै 18 लाख, करिबन 17 लाख 78 हजार भनेपछि करिबन 18 लाख परिवार त्यसमा असर परेको देखियो। जो चाहिँ सरले अघि भन्नुभयो यो चाहिँ अनौपचारिक क्षेत्रको अर्थतन्त्रमा सिधै संलग्न भएको परिवार थियो। 18 लाख चाहिँ जनसङ्ख्या होइन कि, मेरो विचारमा चाहिँ यसलाई एउटा परिवारमा को 4 जना सदस्य मान्दा र त्यसमध्ये 2 जना चाहिँ बाबुआमालाई बच्चालाई छोडेर 2 जना बाबुआमा मात्रै मान्दाखेरि पनि कम्तीमा 35 लाख जनसङ्ख्या चाहिँ अहिले अनौपचारिक क्षेत्रको श्रममा संलग्न छ भन्ने कुरा अहिलेको ताजा भर्खरै गरिएको एउटा अध्ययनले देखाएको छ। अघि तपाईँले भन्नुभयो यसमा चाहिँ प्रश्न मलाई गर्नुभएको थियो, सरले अलिकता उत्तर दिनुभयो, तर त्यसमा सरको उत्तरमा नसमेटिएको कारण चाहिँ म त्यसमा एक्सप्लेन गर्न चाहन्छु, व्याख्या गर्न चाहन्छु। छोटो गराउनु पर्ने समय अब 3-4 मिनट मात्रै बाँकी छ। हजुर, हामी कहाँ चाहिँ अनौपचारिक क्षेत्र बढी हुनुको कारण अहिले भर्खरै पनि मसँग अहिले 3वटा अब यो के विषयको रिपोर्ट छन् भनेर मैले रेडियोमा भन्दिनँ, टक्सारको आगामी अङ्कको लागि म तयारी पार्दैछु। मसँग म भन्दैछु मसँग अहिले 3वटा रिपोर्टहरू मैले अहिले भर्खरै नेपाल सरकारले तयार पारेको, नेपाल सरकारका लागि तयार पारेको 3वटा रिपोर्टहरू मेरो हातमा छन्, भर्खरै मैले आज सङ्कलन गरेर लिएर आएका। ती रिपोर्टहरूले के देखाउँछन् भने नेपालमा हाई लेभल अफ उच्च स्तरमा कानुनको उल्लङ्घन भएको, जो चाहिँ कर प्रणालीलाई छल्नको लागि कर कानुन उल्लङ्घन भइरहेको देखाउँछ। जुन देशमा कानुनी लुपहोलहरूको बढी प्रयोग गरेर कर छली अथवा अन्य किसिमका क्रियाकलाप बढी हुन्छन् त्यो देशमा अनौपचारिक अर्थतन्त्रको हिस्सा बढी हुने कुरेको यो अध्ययनहरूले देखाएको छ। अब यसलाई के गर्नुपर्छ, अघि तपाईँले भन्नुभएको जवाब छोटो रूपमा उत्तर दिन्छु। गर्नुपर्ने चाहिँ कुरा के हो भने अहिले कुरा त अनौपचारिक क्षेत्रको श्रमलाई औपचारिकमा ल्याउनका लागि सरकारले औपचारिक माध्यममा बढी लगानी गर्ने, त्यसमा प्रोत्साहन दिनुपर्ने, सरले भन्नुभयो जस्तो बाटोहरू त छँदैछ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कानुनमा भएका व्यवस्थाहरू, कानुनी लुपहोल्सहरूलाई टाल्ने, कानुनी छिद्रहरूलाई टाल्ने र कानुनको परिपालनामा बढीभन्दा बढी जोड दिने, खास गरी सुशासनको प्रवर्धनमा सरकारले बढीभन्दा बढी जोड दिने र अनौपचारिक गतिविधिमा भन्दा तपाईँ औपचारिक गतिविधिमा तपाईँ दर्ता भएर चाहिँ चलेका संस्थाहरूमा तपाईँले काम गर्दा, तपाईँले व्यवसाय गर्दा
अथवा तपाईँ संलग्न हुँदा राज्यलाई फाइदा हुन्छ, तपाईँलाई पनि फाइदा हुन्छ भन्ने कुरामा चाहिँ राज्यले आफैले नीतिगत व्यवस्था बनाएर अहिले त तपाईँले त्यो भनिरहँदा अब धेरै किन समयको अभावले गर्दा मैले प्रश्नहरू चाहिँ धेरै नै बाँकी रहे, धेरै प्रश्नहरू थिए। अब दुवैजनालाई होइन यो अनौपचारिक क्षेत्रलाई मेन स्ट्रिमिङ गर्ने सन्दर्भमा सरकार चुकेको भन्ने कुरो त तपाईँहरू दुवैजनाको यो भर्सनबाट चाहिँ देखियो होइन। अब सुधार गर्नुपर्छ भन्ने कुरा, अब डेमोक्रेसी हामी होइन लोकतान्त्रिक पद्धतिमा छौँ होइन। अब यस्तो हुनु अथवा एउटा प्रक्रियागत भन्दा पनि बाह्य रूपमा चाहिँ यो संरचनागत गतिविधिभन्दा बाहिर गयो। यसलाई चाहिँ ट्र्याकमा कसरी ल्याउने भन्ने एउटा ठुलो चुनौती राष्ट्र सामु देखियो। नेपाल विकास हुनु नहुनुको पछाडिको एउटा कारण यसलाई पनि लिनु पर्ला सम्भवतः होइन। यदि हामी बाँच्दाखेरि हामी माथिल्लो स्तरमा बाँचिरहेको जस्तो देखिन्छ होइन हामीले हेर्दा, तर संसारले हेर्दा त अब हामी तल्लै लेभलमा देखिन्छ होइन। त्यो कुरा मैले ठिक भने अथवा बेठिक भने तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ? यो जुन चाहिँ हाम्रो बाँच्ने शैली छ होइन, हामीका यसमा संक्षिप्तमा भन्नु पर्दाखेरि चाहिँ के हो भने यो पछिल्लो यो यसपटक बनेर आएको नेपाल मानव विकास प्रतिवेदनले त केही बोल्न सकेन। तर म चाहिँ 2014को नेपाल मानव विकास प्रतिवेदन जुन बनेको छ त्यसलाई चाहिँ एकदमै डेप्थ एनालिसिस गरिएको मानव विकास प्रतिवेदन मान्छु के। त्यो मानव विकास प्रतिवेदनले के भन्यो भने एउटा एकदमै महत्त्वपूर्ण कुरा भनेको छ कि काठमाडौँमा तपाईँ हामीले अब अहिलेको मूल्यमा हेर्दाखेरि $3500 जति पुग्छ। त्यो काठमाडौँका बासिन्दाहरूले $3500 बराबरीको वार्षिक आम्दानी गरिरहँदा होइन हुम्लामा बस्ने मान्छेहरूको नेपालीको वार्षिक आम्दानी $500 भन्दा घट्न सकेन। सहरी क्षेत्रहरूको औसत आम्दानी चाहिँ $1700 त्यतिखेरको मूल्यमा थियो। अहिले त्यसलाई चाहिँ मूल्याङ्कन गर्दा $2500 भनिएको छ। $2500 बराबरी हुँदाखेरि पहाडी क्षेत्रको औसत आम्दानी $700 भन्दा पनि बढ्न यो ग्याप धेरै ग्याप छ। गजेन्द्रजी मैले तपाईँलाई रोकेँ, तपाईँसँग अब यो आज खासै टुङ्गिएन किनभने यो छलफलले धेरै कुरा उठाउनु थियो। विश्व समुदायको अल्पविकसित देश र विकसित देशहरूमा कस्तो छ इन्फर्मल इकोनोमी र त्यसबाट हामीले सिक्नुपर्ने पाठको सन्दर्भमा जान चाहिरहेको थिएँ। म छोटोमा थापा सर, अब अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि बाहिर पनि त्यस्तो देखिन्छ। अब यसबाट धेरै युद्ध भएका ठाउँहरूले पनि राम्रो गरेको देखिन्छ होइन। अब हामी कहाँ पनि एउटा युद्ध पछि हामी यहाँ अब डेमोक्रेसीको एक्सर्साइज गरिरहँदाखेरि हामीले के त्यो सिक्नुपर्ने कुराहरू त धेरै छन् होइन। तपाईँले संक्षिप्त भन्नुपर्दा 30 सेकेन्डमा भन्नुपर्दा चाहिँ अब के गर्नु पर्ला नेपालले? अब चाहिँ नेपालले 2-3वटा कुराहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा कुरा यो नेपालको चाहिँ यो औद्योगिक व्यवसाय ऐन र यो चाहिँ यो भनौँ न फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्ट, वैदेशिक लगानी तथा प्रवृत्ति हस्तान्तरण ऐन जुन 2075। अब मेरो समयको कारणले नियम र कानुनलाई पालन गर्नुपर्ने सरकारले अब 8:45 त्यसमा चाहिँ परिमार्जन गर्नुपर्ने देखिन्छ। र यो लगानी सम्मेलन भन्दा जस्ट अगाडि हुन्छ सर, लामो नगरौँ, यहाँ बीबीसीको बेला भइसकेको छ। यहाँलाई धेरै धन्यवाद। राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा र आर्थिक पत्रकार गजेन्द्र बुढाथोकी, यहाँ दुवैजनालाई विशेष धन्यवाद दिँदै म दीपक रियाल पनि बिदा हुन्छु। हस्त, नमस्कार। धन्यवाद।